साथीहरू म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्लास 10 को फोर्स एन्ड मोसन च्याप्टरको क्वेशनहरु बनाउने छु। यो हाम्रो सेकेन्ड पार्ट हो। फर्स्ट पार्ट जुन छ फर्मुलाहरु डिस्कस र केही रिलेटेड क्वेशनहरु फर्स्ट पार्टमा बनाएर हालिसकेको छु। तपाईहरु त्यो पहिला हेर्न सक्नुहुन्छ हैन। ल अब हामी यसलाई बनाउँछौ है। यहाँ भनेको छ क्याल्कुलेट द ग्राभिटेशनल फोर्स बिट्विन टु मासेस अफ यति केजी एन्ड यति, यानी कि दुईवटा मास छ, ठीक छ। तिनीहरुको वेट कति छ? एउटाको 20 केजी र एउटाको 50 केजी र तिनीहरु एक अर्कासँग टाढा कति छ? एक अर्कासँग बीचको दूरी छ 500 सेन्टिमिटर, यानी कि यहाँ भनेको छ टु मासेस 20 केजी एन्ड 50 केजी व्हिच आर एट डिस्टेंस 80 सेन्टिमिटर अपार्ट। तो यहाँ M1 दिएको छ, M2 दिएको छ अनि D पनि दिएको छ, हो कि हैन। अनि भनिया छ F निकाल्नको लागि एउटा क्यापिटल G को भ्यालु त हामीलाई थाहा हुन्छ। भनेको हाम्रो यो फर्मुला लाग्छ F = G M1 M2 / D स्क्वायर। यही नै लगाउने हो। ल नेपालीमा पनि यसैलाई बुझ्छौ। यदि दुईवटा वस्तुहरुको पिण्ड यति र यति केजी रहेको छ भनेको त्यो कुरा यहाँ छ हैन। त्यसैगरी तिनीहरु एकअर्कासँग 500 सेन्टिमिटर टाढा रहेको छ। डिस्टेंस यो दूरी जुन छ 500 सेन्टिमिटर रहेको छ र भने ती वस्तुहरु बीचको ती दुई पिण्डहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल पत्ता लगाउनुस्, यानी कि F पत्ता लगाउनु छ। त सबभन्दा पहिला त हामी यसलाई सल्युसन गर्छौं र गिभन लेख्छौं। हेर्नु होला, ती दुई वस्तुहरुको पिण्ड के छ त M1 वस्तुको पिण्ड हैन, वस्तुको पिण्ड M1 अर्थात मास MS मास अफ अब्जेक्ट एउटालाई M1 माने, M1 मैले 20 केजी राखे है र अनदर वन्स कति छ अर्को वस्तुको, मास अफ अनदर वन्स 50 केजी। यहाँसम्म ठीक छ। यो क्वेशन धेरै इजी छ, तर पनि बनाउनुको के कारण छ भन्दाखेरि अलिकति एउटा कुरा बुझाउनको लागि यो बनाइरा छु है। अब तिनीहरु बीच दूरी हैन, डिस्टेंस बिट्विन देम तिनीहरु बीचको दूरी। यो क्लियर लेख्नु होला हैन, म जस्तो भाঙेर नलेख्नु होला। D कति छ? 500 सेन्टिमिटर हो। यो क्वेशन बनाउनुको एउटै मात्र रिजन छ, यो 500 सेन्टिमिटर। र बाकी यो धेरै इजी छ। यहाँ 500 सेन्टिमिटर दिएछ। त डिस्टेंस हामीलाई जहिले पनि केमा आउनु पर्यो साथीहरु? मिटरमा आउनु पर्यो। केमा आउनु पर्यो? मिटरमा आउनु पर्यो। यो कुरालाई तपाईहरुले ध्यान दिनुपर्छ जहिले पनि। यो क्वेशन बनाउँदाखेरि डिस्टेंस केमा आउनु पर्यो? मिटरमा। त 500 लाई मिटरमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ? त 500 डिवाइडेड बाइ 100 गर्नुहुन्छ, हो के न? बिकज 1 मिटर इक्वल टु 100 सेन्टिमिटर हो नि। त यो कटेर कति आयो? 5 मिटर, ठीक छ। अब यहाँबाट पहिला जस्तै सेम इजी तपाईहरु बनाउन सक्नुहुन्छ। G को भ्यालु मैले डाइरेक्ट खाली G लेख्दिए, तपाईहरु यसलाई ग्राभिटेशनल कन्स्टेन्ट भनेर लेख्नु होला र नेपाली वालामा गुरुत्वाकर्षण अचर भनेर यहाँ लेखेर त्यसपछि लेख्नु होला है। त्यसको भ्यालु हुन्छ 6.67 * 10⁻⁻11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब वी नो दैट यो इंग्लिशमा पनि वी नो दैट लेख्दा भयो, नेपालीमा पनि लेख्दा भयो। चाहे अकर्डिङ टु फर्मुला यो मैले कतिचोटी भनिसकेको छु, हामीलाई थाहा छ कि हैन। त F = के हुन्छ साथीहरु? एउटा अझै कुरा यहाँ के अझै तपाईले के लेख्न सक्नुहुन्छ? क्याल्कुलेट द ग्राभिटेशनल फोर्स। F = यहाँ वाट लेख्न सक्नुहुन्छ हैन। गुरुत्वाकर्षण बल = वाट। यो तपाईहरु लेखिदिनु होला, यो नछुड्नु होला, मैले यहाँ बिर्से।
तो एफ इक्वल टू m2/d²। जी कति छ 6.67 इंटू 10⁻⁻11 इंटू एम कति छ 20 छ र m2 छ 50। तो यो 5 को स्क्वायर छ। अब यसलाई हामीले मल्टिप्लाई गर्ने हो कि हैन। अब हेर्नु होला 6.67 इंटू 20 इंटू 50 कति आयो 6670 इंटू 10⁻⁻11 र डिभाइड यो 5 को स्क्वायर गर्नुहुन्छ त 25 हुन्छ है साथीहरु। त कति आयो छ 26.68 यति आयो डिभाइड गरेपछि इंटू 10⁻⁻11। अब साइन्टिफिक नोटेसनमा जहिले पनि एउटा नम्बर पछि पॉइंट हुनुपर्ने भयो। 2.668 इंटू 10⁻। अब पॉइंट हामीले दुई चोटी यता सारेछौं, यसमा +2 हुन्छ यानी कि -11 मा प्लस हामी 2 गर्छौं। त -11 मा +2 गर्नुहुन्छ त कति हुन्छ 9 हुन्छ। त -9 हुन्छ हो कि हैन। त यो के भयो हाम्रो फोर्स जहिले पनि न्युटनमा हुन्छ। त यो आन्सर भयो। ल अब नेक्स्ट क्वेशन बुझ्छु है साथीहरु। क्वेशन नम्बर यो हेर्नु होला। यसमा के भनिरहेछ अ म्यान अफ 100 kg स्ट्यान्ड अन द सर्फेस अफ अर्थ विच हैज यति मास। एउटा मान्छे छ जुन कि अर्थ को सर्फेसमा उभिरहेको छ हैन। यो मान्छेको वेट कति छ 100 kg र यो अर्थ को मास कति छ यति हैन। यो अर्थ को रेडियस कति छ यहाँ दैट मच दिएछ भने ग्रेभिटेशनल फोर्स पत्ता लगाउनुहोस्। यो भन्दा पहिला हामी बनाउँदाखेरि डिस्टेंस दिइराको हुन्थ्यो, यहाँ रेडियस दिएको छ। त्यसलाई के गर्ने यो पनि त्यस्तै बनाउने, यसमा पनि केही गर्नु पर्दैन हामीले। नेपालीमा पनि बुझ्छु। 100 kg पिण्ड भएको मान्छे हैन 100 kg पिण्ड भएको एउटा मान्छे छ। त्यो पृथ्वीको सतहमा उभिरहेको छ, एउटा पृथ्वीको सर्फेसमा उभिरहेको छ हैन। तर पृथ्वीको पिण्ड कति छ दैट मच दिएछ र यदि पृथ्वीको अर्धव्यास यानी कि यो अर्धव्यास दिएछ यति भने गुरुत्वाकर्षण बल पत्ता लगाउनु। यो पनि बन्छ तपाईहरुसँग इजी छ हो कि हैन। त सबभन्दा पहिला त यहाँ सोलुसन लेखिदिनु होला। त मास अफ म्यान यानी कि मानिसको पिण्ड कति छ m1 कति भयो हाम्रो 100 kg। पृथ्वीको पिण्ड मास अफ अर्थ पिण्ड m2 कति रहेको छ 24 kg हैन। त्यसैगरी रेडियस अर्धव्यास पृथ्वीको अर्धव्यास यानी कि आर हो के र। अब आर इक्वल टू डी पनि हामी लेख्न सक्छौं र इक्वल टू गरेर यो कति छ 6400 किलोमिटर। यो किलोमिटरमा छ भने यसलाई हामी केमा कन्भर्ट गर्नु पर्यो साथीहरु मिटरमा। यो यतिले गुणा गरेर हैन। त्यो अब 6.400 इन्टु 10⁻³ पहिलादेखि छ र 1 2 3 यानी कि 3 चोटी पॉइंट यता सार्यो भने यो 6 मिटर भइहाल्यो। यहाँसम्म पनि क्लियर छ। ल अब अगाडि गर्छु है। अब के छ ग्रेभिटेशनल कन्स्टेन्ट जी हैन। ग्रेभिटेशनल कन्स्टेन्ट कति हुन्छ 6.67 इन्टु 10⁻⁻11 न्यूटन मिटर स्क्वायर पर केजी। या ग्रेभिटेशनल कन्स्टेन्ट भनेर लेख्नु होला। गुरुत्वाकर्षण अचर लेखेर डाइरेक्ट चिन्ह लेख्नु होला। निकाल्नु के छ एफ यानी कि गुरुत्वाकर्षण बल भनेको ग्रेभिटेशनल फोर्स अर्थात गुरुत्वाकर्षण बल। यो पूरा लेख्नु होला, खाली यस्तो लेखेर नछोड्नु होला है। वाट हामीलाई थाहा छ कि लेखेर। अब एफ इक्वल टू के हुन्छ फर्मुला जी m1 m2/d²।
यहाँ तपाईँले डी पनि लेख्न सक्नुहुन्छ, आर पनि लेख्न सक्नुहुन्छ। आर लेखेको भए हामीले यहाँ डी आर इक्वल टु डी लेख्नु पर्दैन है। ल ठिकै छ। त्यसपछि अब भ्यालु पुट गरेर क्यालकुलेट गर्ने हो। त म यहाँ भ्यालु पुट गर्छु है। 6.67 इन्टु 10⁻⁻11 इन्टु 100 केजी पृथ्वीको मास र 100 केजी मान्छेको मास छ र पृथ्वीको मास कति छ 6 इन्टु 10⁻24 र यो हाम्रो 6.400 इन्टु 10⁻6 यहाँसम्म ठिक छ। यसको स्क्वायर गर्नु पर्यो है हामीले, यो बुझ्नु भइरहेछ। अब यसपछि यसलाई क्यालकुलेट गर्ने हो। यो त तपाईहरु आफै पनि गर्न सक्नुहुन्छ। 6.67 इन्टु 100 इन्टु 6 हैन, कति आयो 4। यो त जोड्ने हो हैन। त -11 प्लस 24 गर्नुहुन्छ भने 24 गर्नुहुन्छ भने कति आयो 13 प्लस 13 है। अब तलको लागि त स्क्वायर गर्नु पर्यो साथीहरु। 6.400 को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ 4.096 इन्टु 10 को पावर यहाँ 6 पहिलादेखि छ, त यो 6 दुना कति हुन्छ 12 हुन जान्छ। कति हुन जान्छ 12 हुन जान्छ। अब यसलाई हामी अगाडि बनाउँछौँ फेरि। अब यो डिभाइड त गर्ने हो। 4 10 टु द पावर कति हुन्छ, यो 12 छ, माथि गएर 1 घट्यो भने 1 भइहाल्छ। अब यो एकचोटि फेरि यो यता सर्यो भने 9.7705 भनेको यो 10 टु द पावर 2, यो भनेको फोर्स भनेको जहिले पनि न्युटनमा हुन्छ। यो आन्सर भयो। ठीक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन जुन छ हाम्रो त्यो हेर्छु है। यो 7 नम्बर क्वेसन रहेको छ हाम्रो। अब नेक्स्ट क्वेसनमा यो पहिला हामीले बनाएको जस्तो हेरिरहेछ हैन। यो हामी योभन्दा पहिला बनाएको छौँ। त्योभन्दा पहिला क्वेसनमा अलिकति यस्तो थियो कि यहाँ 1 मिटर डिस्टेन्स दिइदियो, यहाँ दिएको छैन हो के न। त यो पनि त्यस्तै बनाउँछौँ, तर यहाँ 1 छैन भने 1 एड गर्दैनौँ, बाँकी सेमै हो भने स्टडी द गिभन डायग्राम्स एन्ड क्यालकुलेट द ग्राभिटेसनल फोर्स बिट्विन दिज स्फेरिकल मास। यानी तल दिएको चित्र अध्ययन गर्नुहोस् र ती गोलाकार पिण्डहरू बीचको गुरुत्वाकर्षण बल निकाल्नुहोस्। M1 यहाँ दिएछ, M2 यहाँ दिएछ हो कि न। गुरुत्वाकर्षण बल भनेको ग्राभिटेसनल भनेको F हो। यसमा जी त दिएको छ या छैन हामीलाई कामै छैन, यो हामीले लनै हुनु पर्यो हो कि न। बच्यो के M1 दिएछ, M2 दिएछ र D चाहियो हामीले। तो D कहाँ छ, अब D खोज्ने हो। यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यानी कि यो डिस्टेन्स हामीलाई चाहियो हो कि न। तो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको 5 छ र यहाँदेखिको यहाँसम्मको कति हुन्छ त्यो हामीलाई थाहा लगाउनु छ। तो यो पुरै जब 7 छ, यो यानी कि डायमिटर हो, के हो व्यास हो, के हो व्यास। व्यास यदि 14 छ भने डायमिटर, त अर्ध व्यास यानी कि रेडियस कति हुन्छ, त रेडियस कति हुन्छ यानी कि d/2। आर को फर्मुला यही न हो, रेडियस को फर्मुला, अर्ध व्यास को फर्मुला व्यास/2, डायमिटर यानी कि 14/2। त यो पनि कति भइहाल्छ 7 भइहाल्छ। त अब हेर्नुहोस् त यहाँदेखि लिएर यहाँसम्मको दूरी हामीले थाहा भएको भएन, 5 अनि 7 6 6 12 12 भयो। अब हामीलाई डी पनि थाहा भइहाल्यो भने यो हामी बनाउन सक्छौँ कि सक्दैनौँ, पक्कै सक्छौँ। ठीक छ। त मैले यसलाई खालि अलिकति लेखिदिएको छु, क्यालकुलेटरहरू तपाईँ आफै गर्नु होला। पहिला त यो बुझिसक्नु भएछ भने के गर्नु, यो क्वेसनलाई आफै बनाउनुहोस् हैन। यदि बन्दैन त्यसपछि त म बनाउँछु, त्यहाँबाट तपाईहरु हेर्नु होला।
मास अफ फर्स्ट स्पेयर स्पेयर हैन स्पेरिकल मैले यहाँ लेखिदिएँ स्पेयर लेख्नु होला यसलाई पनि स्पेयर र यसलाई पनि गोला बनाऊ है यानी कि m1 यसलाई माने हामीले m1 कति छ साथीहरु 100 केजी र सेकेन्ड गोलाको यानी कि दोस्रो गोलाको पिण्ड यानी कि मास अफ सेकेन्ड स्पेयर मास अफ स्पेयर m2 इक्वल टु कति हुन जान्छ m2 इक्वल टु हाम्रो हुन गयो यहाँ दिएछ 200 केजी डिस्टेंस बिट्विन फर्स्ट एंड सेकेन्ड स्पेयर यानी कि सीधे डिस्टेंस लेख्दा पनि भयो DISTANS डिस्टेंस यानी कि दूरी यहाँ डाइरेक्ट अब हामीले लेख्न सक्छौं कसरी 5 + 7 हैन र यसरी लेख्दा भयो र साइडमा हामीले यसरी रफली D इक्वल टु 14 र R इक्वल टु 14/2 इक्वल टु 7 यसरी रफली हेराइदिँदा साइडमा पनि हुन्छ हैन अथवा मैले जुन पहिलो क्वेशन जुन बनाएको थिए यस्तै टाइपको क्वेशन फर्स्ट भिडियोमा त्यसरी यसलाई निकाल्न सक्नुहुन्छ त्यसरी पनि निकालेर लेख्दा झनै राम्रो है यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छ भने त्यसरी पनि लेख्न सक्नुहुन्छ हैन यदि हेर्नु भएको छैन भने एकचोटी गएर त्यो हेर्नु होला अब ग्रेभिटेशनल कन्स्टेन्ट यानी कि G इक्वल टु हामी डाइरेक्ट लेख्न पाउँछौं 6.67 * 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर हैन फोर्स यानी कि गुरुत्वाकर्षण बल यो लेख्नु होला खाली G सिम्बल नलेख्नु होला मैले सर्टकट लेखिरहेको छु तपाईले पुरै लेख्नु पर्ने हुन्छ है नेपालीमा गुरुत्वाकर्षण बल इंग्लिशमा ग्रेभिटेशनल फोर्स भनेर यसरी लेख्नु होला अब वी नो दैट तपाईहरु लेख्नु होला है म यहाँ छोडिरहेछु त्यसपछि अब F को फर्मुला के भयो क्यापिटल G m1 m2/d²। अब भ्यालु पुट गरेर त निकाल्न सक्नुहुन्छ। अब यति हिसाब बनाइसकेपछि तपाईहरु त अब लाख भइसक्नु भएको होला बनाउनमा। अब यहाँको यसको क्याल्कुलेसन तपाईहरु आफै गर्नुस् किनकि मेरो काम क्वेशन बुझाउने मैले क्वेशन बुझाइदिए। अब तपाईहरु यसलाई आफै निकाल्नुस् है। अब नेक्स्ट क्वेशन तिर जान्छौं हामी। त्यसैगरी साथीहरु यो क्वेशनलाई अब ध्यान दिएर हेर्नु होला। यो पनि त्यस्तै छ बस अलिकति यसमा के छ ग्रेभिटेशनल फोर्स निकाल्न भनेको छैन यहाँ। यहाँ भने चाहिँ ग्रेभिटेशनल कन्स्टेन्ट निकाल्नको लागि बस त्यति मात्र फरक छ। बाकी पहिले जस्तो छ भने चाहिँ यो डायग्राम्सलाई स्टडी गर्नुस्। क्वेशन तपाईहरु पढ्नु होला। स्टडी द गिवन डायग्राम्स अनि डायग्राम्सलाई पढ्नु तले दिएको चित्रलाई पढ्नुस् हैन। अनि गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचर निकाल्नुस्। यहाँ राम्रोसित खूब राम्रोसित पढ्नु होला। ग्रेभिटेशनल कन्स्टेन्ट भनिरहेछ फोर्स हैन। अब यो भनेको G हो यानी के ता भनिरा होला कतै इंग्लिशमा पनि क्याल्कुलेट द भ्यालु अफ ग्रेभिटेशनल कन्स्टेन्ट यानी कि G निकाल्न भनिरहेको छ। G को लागि हामी के अलगबाट थोरै फर्मुला पढेछौं। यही फर्मुला हो F इक्वल टु क्यापिटल G। अब F इक्वल टु क्यापिटल G लगाउने यहाँ जस्तै के त अलिकति भन्न खोजे मैले F इक्वल टु क्यापिटल G m1 m2/d²। यो पनि छ। अर्को G को लागि यो पनि त हुन सक्छ स्मल g इक्वल टु क्यापिटल m यस्तो अझै तल के थियो एउटा फर्मुला लेखाउँदाखेरि सायद r² हैन यस्तो फर्मुला थियो। अब यो लाग्छ कि यो लाग्छ कुन लाग्छ त्यो कसरी थाहा लगाउनु पर्यो नि। यदि एउटा मास दिएको बेलामा त हामीले यो लगाउँछौ दुईटा मास छ भने यो लगाउँछौ। दुईटा मास दिएछ त्यो त आँखाले यस्तै हेरिरहेछ भने पक्कै यो लाग्छ। यो त लाग्नेवाला छैन। तपाईं यानी कि m1 यहाँ दिएछ m2 यसलाई दिएछ। तपाई कसैले पनि m1 m2 मान्न सक्नुहुन्छ जरुरत छैन यसैले मान्नुपर्छ है। ल त मैले सर्टकटमा यहाँ सिधै लेखिदिए m1 इक्वल टु 60 केजी m2 इक्वल टु 80। यो तपाईहरु अब मिलाएर लेख्न सिकिसक्नु भयो होला। यति प्र्याक्टिस हामी जुन गरे पछाडी 7-8 वटा क्वेशन त्यसबाट तपाईहरु लेख्न सिकिसक्नु भएको होला है। d इक्वल टु कति भयो 10 मिनेट। यो सब डायग्रामबाट हेरिरहेछौ। अनि ग्रेभिटेशनल कन्स्टेन्ट भनिरहेछ G इक्वल टु वाट एउटा बजिहाल्यो F। त F इक्वल टु यहाँ कतै दिए होला पढौं है। यदि तिनीहरु बीच लाग्ने गुरुत्वाकर्षण बल यति छ यानी कि द ग्रेभिटेशनल फोर्स बिट्विन देम इज यति यहाँ दिएछ त 3.2106 * 10⁻⁹ न्यूटन्स। सब कुरा त यहाँ गिभन छ। अब वी नो दैट गरेर भ्यालु पुट गर्ने अनि क्याल्कुलेट गर्ने।
अब जुन कुरा दिएछ ठिक त्यसको ठाउँमा त्यो भ्यालु हाल्ने। एफ दिएछ त एफ को ठाउँमा यो हाल्ने। इक्वल टु अब जी हामीलाई चाहियो त जी त छैन दिएको, जी निकाल्नु छ। ठीक छ नि। तब यो यहाँ जी निकाल्नु छ भने हामीले जुन भ्यालु पहिलादेखि थाहा छ त्यो भ्यालु पुट गर्नु पर्दैन है। M1 60 केजी, M2 80 केजी र हाम्रो डी कति छ 10 मिटर। अब साथीहरु तपाईलाई यति कुरा थाहा होला यो यता गयो भने के हुन्छ डिभाइड हुन्छ, अथवा यहीँनिर यसलाई हामी क्याल्कुलेट गर्न पनि सक्छौं। जस्तै कि अब एउटा जिरोले एउटा जिरो कट्यो हो कि यसरी सर्ट भइहाल्छ बनाउन, अरु केही पनि हैन। अब 1 को त कामै छैन, यो कति भयो यो मल्टिप्लाई गर्नु होला 8 6 48, 48 मा एउटा जिरो हैन। अब यो उता गएपछि के हुन्छ, यो जुन यता गएपछि के हुन्छ डिभाइड हुन्छ, त्यसलाई यता लग्नु त। हेरिरहेछ तपाईहरुले ल। यसलाई मैले डिभाइड गर्छु है। अब यसलाई कसरी डिभाइड गरौँ 3.2016 इन्टु 10 को पावर, सरी यो पावरलाई यसले नलेखौँ है, बाई 480 इक्वल टु यति आयो। कति आयो 0.00667 इन्टु 10 को पावर -9 इक्वल टु जी। यहाँसम्म तपाईहरुले यो हेरिरहेछ। अब यही कुरालाई ठिक म यता लेख्छु है, यता लेखेर अनि तपाईहरुलाई हेराउन खोज्छु 0.00667 इन्टु 10 को पावर -9 इक्वल टु जी। अब पॉइंट यतातिर सर्यो भने प्लस, यतातिर सर्यो भने माइनस हुन्छ। अब हेर्नुस् त यहाँ छ त कम से कम एउटा डिजिट पछि हाल्नु पर्यो कि परेन 6.67 इन्टु 10 को पावर पहिलादेखि -9 छ। अब यता हामीले सार्ने हो त 1 2 3 तीन चोटी सार्यो यहाँ, त्यहाँदेखि प्लस -3 सार्यो हैन, हैन गरे प्लस गर्नुपर्ने हुन्छ। त यहाँ के गर्यो -3, यता त -3 छ, अनि तीन चोटी त माइनस हुनु पर्यो, त प्लस माइनस माइनस भयो, त -9 -3 भयो, यानी कि -9 यो कति हुन्छ 10 11 12 हुन गयो। यो हाम्रो जी हुन गयो। त हाम्रो यो जी कति आयो यति आयो। ठीक छ। अब यसपछि हामी अगाडि बढ्छौं है। अब यसपछि अगाडि बढ्नु भन्दा पहिला हामीले यहाँ हिन्ट्स गरेर लेख्छौं द ग्राभिटेशनल कन्स्टेन्ट बिट्विन टू बडीज आर यति, यानी कि ती वस्तुहरू बीच गुरुत्वाकर्षण अचर यति हुन्छ भनेर यो वर्डमा लेख्नु पर्यो लास्टमा है। यो वर्डमा लेख्दा सबभन्दा राम्रो हुन्छ र लेख्नु नै होला, छोड्नु नहोला। अब नेक्स्ट क्वेशन हेर्छौं हामीहरु ध्यान दिएर।